नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुरासेनी। सबैभन्दा पहिले मुख्य समाचार। ओली सरकारलाई दिएको समर्थन केही दिनमै फिर्ता लिने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। समर्थनका पक्षमा आएको दबाब थेक्न नसकेको दाबी। कांग्रेस नेता नरेन्द्र जोशीको निधन, मुलुकले इमानदार राजनीतिज्ञ गुमाएको नेताहरूको भनाई। जोशीको निधनको शोकमा कांग्रेसले 3 दिन पार्टीको झण्डा झुकाउने। संसदलाई प्रभावकारी बनाउन उच्चतम प्रयास गर्ने सभामुख सापकोटाको प्रतिबद्धता। चुनौती सामना गरेरै जीवन्त र जनमुखी बनाउने दाबी। योजना बिनै पूर्वाधार बन्दा समस्या सडक बनाउन पुर्याइएन मापदण्ड। स्थानीय तहले सडकलाई प्राथमिकतामा राख्दा निर्मित अन्य पूर्वाधार जीर्ण बन्दै। र होली खेल्दा विशेष सावधानी अपनाउन सुझाव। स्वास्थ्य मापदण्ड पालना गराउँदै शान्ति सुरक्षा कायम गराउन प्रहरीलाई निर्देशन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमै ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले समर्थन फिर्ता नलिन ठुलो दबाब आए पनि अब आफूले त्यसलाई थेक्न नसक्ने बताए। अमृत ढकालको रिपोर्ट। शनिबार काठमाडौँमा नागरिक समाजका अगुवाले शीर्ष नेतासँग सवाल जवाफ गरेका छन्। कार्यक्रममा सहभागी भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गर्दै अब ओली सरकारलाई दिएको समर्थन केही दिनमै फिर्ता लिने चेतावनी दिए। र मैले भनिराखेको छु, नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतको निर्णयप्रति आफ्नो पार्टीको असहमति भएको भन्दै चाँडै पुनरावलोकनमा जाने पनि बताए। सर्वोच्च इज सर्वोच्च भनेको त मान्नै पर्ने यो सिस्टममा हामीले मानेका छौँ, तर असहमतिका साथ हामी पुनरावलोकनमा जाँदैछौँ। यो निर्णय सही छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसवादी दलको मुद्दा समाधान गर्न प्रतिबद्धता गरिरहेका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस, जसपा र आफू मिलेर संयुक्त सरकार बनाउन अपिल गरेका छन्। प्रचण्डले जसपाका अध्यक्ष महन्त ठाकुरलाई 1 हप्ताभित्रै सरकार बनाउने र समस्या समाधान गर्न प्रतिबद्धता समेत जाहेर गरेका छन्। मेरो भनाइ के हो भने तपाईँ नै सरकार बन्नु र हल गरौँ न मिलेर भन्ने मात्रै हो। आजको भोलि 1 हप्ताभित्र हाम्रो सरकार बन्छ। महन्तजी, तपाईँ हामी सरकार भएर गरौँ न, किन ओली कहाँ धाउनुहुन्छ भन्ने मात्रै मेरो प्रश्न हो। पर्दैन बाबा, जे भए पनि मलाई त तपाईँले चिन्नु भएकै छ। म त्यही हो जसले मधेसकै मुद्दालाई 2 चोटि संसदमा संशोधन प्रस्ताव हालेको छु र त्यो संशोधन प्रस्ताव पास हुन नदिने केपी ओली नै हो भन्ने कुरा तपाईँलाई राम्रो थाहा छ। कार्यक्रममा सहभागी नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले सर्वोच्च अदालतले जबरजस्ती आफूहरूलाई एमालेमा फर्काएको बताए। नागरिक समाजका अगुवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदबाट हटाएको कहिले देख्न पाउँछौ भन्दै नेता नेपाललाई सोधेको प्रश्नको उत्तर दिँदै नेता नेपालले भने, बस्नुहोस्, 2 वर्षपछि सबैले साथ दिनुहोस्, नेपाली कांग्रेसले पनि साथ दियोस्। उहाँले झन् साथ दिनु जरुरी पनि छ। मान्छेले साथ दिइरहनु भन्ने कुरा आइरहेछ समाचारमा, भनेपछि म त खुसी नै हुन्छु। हाम्रो मिननजीको दया कृपा रहेसम्म यो पार्टीको सरकार रहिरहन्छ। यता जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थन गरेका छन्। ओलीको विपक्षमा नखुलेका उनले पछिल्लो राजनीतिक घटनाक्रम ओली र प्रचण्डको मतभेदले सिर्जना भएको आरोप लगाए। उहाँहरूको आपसी लडाइँमा, पार्टीको भित्रको लडाइँमा हामीले के गर्नु हो? यो मेरो प्रश्न हो। यो अहिलेको परिस्थिति त उहाँहरूको कारण नै उठेको हो। त्यसै कारण सेटल त उहाँहरूले पहिले गर्नुपर्ने हो। र जहाँसम्म हाम्रो मुद्दाको प्रश्न छ, सबै प्रधानमन्त्रीसँग हाम्रो चाहिँ लिखित ओलीजी बाहेक लिखित भएको छ 3 बुँदे।
कार्यक्रममा सहभागी अन्य नेताहरूले संसद पुनर्स्थापना भएसँगै प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका थिए। त्यस्तै नागरिक समाजका अगुवाहरूले पनि प्राप्त उपलब्धि रक्षाका लागि नेताहरू दृढ हुनुपर्ने सुझाव दिएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत ढकालको रिपोर्ट। मस्तिष्कघातका कारण निधन भएका कांग्रेस नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि जोशीको शव कांग्रेस पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। जोशीको निधनले नेपालले एक इमानदार राजनीतिज्ञ गुमाएको भन्दै नेताहरूले देशलाई ठूलो क्षति पुगेको बताएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। शुक्रबार बेलुका निधन भएका कांग्रेस केन्द्रीय सदस्य तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा अन्त्येष्टि गर्नुअघि जोशीको पार्थिव शरीर कांग्रेस पार्टी कार्यालयमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो, जहाँ विभिन्न दलका नेताहरू समेत श्रद्धाञ्जलीका लागि पुगेका छन्। पार्टी कार्यालयमा अन्तिम श्रद्धाञ्जली दिनुअघि नेता जोशीको शव उनकै निवासमा समेत राखिएको थियो। कांग्रेस पार्टी कार्यालय सानेपामा कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको झण्डा उडाएर सम्मान व्यक्त गरेका छन्। उनले जोशीको निधनले कांग्रेसलाई अपूरणीय क्षति पुगेको बताएका छन्। अन्तिम श्रद्धाञ्जली दिन कांग्रेस पार्टी कार्यालयमा सभामुख अग्निप्रसाद सापकोटा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व सभामुख सुभाष चन्द्र नेमवाङ, अर्थमन्त्री विष्णु पौडेल र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली समेत पुगेका थिए। मस्तिष्काघातका कारण 1 महिना अघिदेखि उपचार र जोशीको शुक्रबार बेलुका निधन भएको थियो। पूर्व उद्योग मन्त्री समेत रहेका जोशी कांग्रेसभित्र इमानदार छवि भएका नेताहरूका रूपमा चिन्ने गरिन्थ्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको आकस्मिक बैठकले पार्टी केन्द्रीय कार्यसमिति सदस्य नवीन्द्र राज जोशीको असामयिक निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। बैठकले यही चैत 15, 16 र 17 गते 3 दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने र ती दिनमा शोकका कार्यक्रमहरू बाहेक पार्टीका अरू औपचारिक कार्यक्रमहरू नगर्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले नेता जोशीको स्वर्गारोहणको 13औं दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने तथा 13औं पुण्यतिथिमा केन्द्र र सबै जिल्लामा भौतिक दूरी कायम गर्दै शोकसभाको आयोजना गर्ने निर्णय गरेको कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। नेपाली कांग्रेसले एक कुशल संगठन र सिङ्गो मुलुकले एक क्षमतावान नेतृत्वलाई गुमाएको छ। उहाँको निधनबाट पार्टी र सिङ्गो मुलुकलाई अपूरणीय क्षति पुगेको छ। नेता जोशीको निधनप्रति नेपाली कांग्रेसको यो आकस्मिक बैठक गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। साथै उहाँको आत्माको चिर शान्तिको कामना साथ शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछ। 2. स्वर्गीय जोशीप्रति सम्मान प्रकट गर्दै शोकका केही अवधिका कार्यक्रमहरू निर्धारण गरिएको छ। क 2077 चैत 15, 16 र 17 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने। उक्त दिनहरूमा शोकका कार्यक्रमहरू बाहेक पार्टीका अरू औपचारिक कार्यक्रमहरू नगर्ने। 77 चैत र 17 गते मङ्गलबारका दिन केन्द्र तथा सबै जिल्ला कार्यालयहरू बन्द गर्ने। ख स्वर्गारोहणको 13औं दिनसम्म केन्द्रीय कार्यालय। नेपाल विद्यार्थी संघका पूर्व महामन्त्री, काठमाडौँ महानगरपालिकाका पूर्व उपप्रमुख, संविधान सभा सदस्य जोशीको शुक्रबार उपचारका क्रममा निधन भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउन प्रयास गरिरहेको बताउनु भएको छ। आज संसदीय मामिला पत्रकार समाजको 7औं अधिवेशनलाई सम्बोधन गर्दै सभामुख सापकोटाले पछिल्ला घटनाक्रमले संसदलाई जीवन्त बनाउन चुनौती थपेको बताउनु भएको हो। तर ठूला बहसपछि संसदले गति लिन थालेको बताउँदै अब जनताको अपेक्षा अनुसार काम गर्ने विश्वास दिलाउनु भयो। गत पुस 5 गतेदेखि फागुन 11 गतेसम्मका गतिविधि र
बहसले राष्ट्रियतालाई थप बलियो बनाएको उहाँले बताउनुभयो। निकै उतार चढाव र बहसपछि अहिलेको अवस्थासम्म आइपुगेको र यो बीचमा समुद्र मन्थन भई संसदले पुनः गति लिएको बताउनुभयो। अहिले अलि शून्यताको स्थितिहरू पार्टीहरू चाहिँ छलफल बहसमा लागिरहेका छन्, भित्रभित्रै चाहिँ रणनीति कार्यनीति बनाउन लागिरहेका छन्। फेरि यो चाहिँ यसले सतहमै गति लिनेछ र यो अगाडि जानेछ। त्यसकारण बहस भएकै छ, बहसबाट एउटा चाहिँ सत्यको अन्वेषण हुनेछ र सत्य स्थापित हुनेछ। यो स्थापित गर्ने काममा तपाईँहरूको महत्त्वपूर्ण योगदान हुनेछ र यो स्थापित गर्ने काममा तपाईँहरूले सफलता प्राप्त गर्ने हुनेछ। सही नीति र नेतृत्वको छनौट गर्नका लागि यो अधिवेशन सफल होस्। राष्ट्रियताको सवालमा संसदले अद्भुत एकता प्रदर्शित गरेको र ठूला ठूला समस्याहरूको समाधान गरेको उहाँले बताउनुभयो। संसद बहसको थलो भएकाले त्यहाँ व्यक्त हुने विचारप्रति सद्भाव रहने पनि सभामुख सापकोटाले बताउनुभयो। अहिले केही अन्योलता देखिए पनि निराश हुनुपर्ने स्थिति नरहेको उहाँले बताउनुभयो। 70 वर्ष लडेर ल्याएको लोकतन्त्रमाथि प्रश्न उठिरहेको उल्लेख गर्दै यसको रक्षाका लागि अझै 100 वर्ष लड्न तयार हुनुपर्ने पनि सभामुख सापकोटाले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि योजना बिनै पूर्वाधार बन्दा समस्या, सडक बनाउन पुर्याइएन मापदण्ड, स्थानीय तहले सडकलाई प्राथमिकतामा राख्दा निर्मित अन्य पूर्वाधार जीर्ण बन्दै। विमानस्थल छिटो बनाउन माग गर्दै बाराका स्थानीयले गरे प्रदर्शन, निर्माण कार्यको गति सुस्त भएको गुनासो। र होली खेल्दा विशेष सावधानी अपनाउन सुझाव, स्वास्थ्य मापदण्ड पालना गराउँदै शान्ति सुरक्षा कायम गराउन प्रहरीलाई निर्देशन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रोल्पाको धेरै स्थानीय तहले विकासको नाममा जथाभावी सडक निर्माण गर्दा अन्य विकास निर्माणको संरचना जीर्ण बनेका छन्। सडककै कारण खानेपानी आयोजना, सिँचाइ आयोजना समयमै सम्पन्न भएका छैनन्। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। रोल्पामा पछिल्लो समय सडक निर्माणलाई मुख्य विकास मानी जथाभावी निर्माण गर्दा निर्माण भएका अन्य संरचनाहरू जीर्ण बन्दै गएका छन्। प्युठानको किमीचौर माडीचौर सडकको ट्र्याक खोल्ने क्रममा माडी खोलाबाट रोल्पा नगरपालिका 5 बाजबाङ गाउँमा जाने 3वटा सिँचाइ कुलोमा क्षति पुगेको छ। निर्माण थालनी भएको 35 वर्ष पुग्दा समेत प्युठानको सिँचाइ नहर निर्माण सम्पन्न हुन सकेको छैन। रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 र प्युठानको स्वर्गद्वारी नगरपालिका 5, 7 र 8 मा सिँचाइ गर्न करिब 14 करोड रुपैयाँ खर्चको आयोजना सडक निर्माण गर्दा ध्यान नपुर्याउँदा अल्पत्र अवस्थामा रहेको छ। यो माथिबाट बाटो खन्दाखेरि बाटोले बिगारेको छ। बाटोले बिगार्दाखेरि अब जनताले अब माथि र वडा कार्यालय पनि खै गइ हेर्दिनु भएन। त्यसै के गर्नु आफ्नो घरबाट परिश्रम उठाएर हेर्नु सब जनता आफूबाट मैबाट उठाएर लगानी गरेका सर। अहिलेसम्म लगभग 5 लाख रुपियाँ खर्च भइसक्यो सर। सिँचाइ कुलो समयमै मर्मत हुन नसकेपछि गत वर्षदेखि यहाँको झन्डै 500 रोपनी खेत बाँझै छ। ओडान सिँचाइ कुलो, सेसी घाट सिँचाइ कुलो र धाङकुना सिँचाइ कुलो समयमै मर्मत हुन नसकेपछि गत वर्षदेखि यहाँको झन्डै 500 रोपनी खेत बाँझै रहेका छन्। जथाभावी सडक निर्माण गर्दा रोल्पाको घोडा गाउँको झन्डै 200 हेक्टर जमिन 2 वर्षदेखि मरुभूमि झैँ भएको छ। कुलोको चाहिँ अवस्था एकदम जीर्ण अवस्था छ है। त्यो देखिहाल्नु भएको छ तपाईँहरूले पनि। अब सरकारी निकायबाट चाहिँ हामीलाई चाहिँ अब खासै त्यस्तो सहयोगहरू केही आएको छैन होइन। त्यसले चाहिँ अब त्यो चाहिँ राम्ररी सरकारी निकायबाट चाहिँ हामीलाई सहयोग हुनु पर्यो। त्यही हो। अब हामीले यहाँ वर्षेनी अब तपाईँको यो बाटो जुन ट्र्याक खोल्यो त्यो ट्र्याकले गर्दा हामीले चाहिँ अब वर्षेनी चाहिँ हामीलाई एकदम अभाव भइरहेछ जस्तो कि हाम्रो यो कुलोमा मात्रै हाम्रो 10, 15, 17 घर छौँ होइन। 17 घरलाई चाहिँ अब धेरै नोक्सान दिइरहेछ यो कुलोले गर्दा चाहिँ। अब हामीले चाहिँ अब जस्तो धान उत्पादन हुन्छ त्यो धान उत्पादन नहुने भयो। सडक निर्माण गर्दा भएको क्षतिका विषयमा वडा कार्यालय, नगरपालिका र सिँचाइ डिभिजन लुङ्ग्री माडी करिडर लगायतका कार्यालयमा पटक जानकारी गराउँदा पनि कतैबाट सुनवाई भएको छैन। मोहीवालाले पैसा उठाएर एक्सकाभेटर लगाउँदा पनि कुलोमा पानी नआएकाले यस वर्ष पनि धान लगाउन पाइँदैन कि भन्ने चिन्तामा किसान छन्।
पहिला हाम्रो सिँचाइ कुलो राम्रै थियो, बाटोको कारणले गर्दा बाटोले खन्दियो र बिग्रियो। अनि पछि आएर हामीले स्थानीय सरकारमा धेरै पटक भनिसक्यौँ। धेरै पटक भन्दा पनि यो बर्खा मासमा 3 लाख जति त हालिदिनु भयो। उहाँले प्रधानमन्त्री कोषबाटै केबाट आएको भनेर कोरोनाबाट हालिदिनु भयो। तर यहाँको 3 लाखले केही काम पनि भएन। बर्खा मासमा खनेको कुलो अहिले काम पनि लागेन। यहाँ हामीहरू धेरै दुखी पीडित छौँ। रोल्पाको धेरै स्थानीय तहले विकासको नाममा जथाभावी सडक निर्माण गर्दा अन्य विकास निर्माणको संरचनालाई ध्यान नदिँदा सञ्चालनमा रहेका सिंचाई आयोजना लगायत अन्य संरचनाहरू जीर्ण बन्दै गएका छन्। स्थानीय तहले यस क्षेत्रमा पनि ध्यान पुर्याउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। निजगढका स्थानीयहरूले निजगढमा निर्माण गरिने भनिएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल यथाशीघ्र निर्माण गर्नुपर्ने माग राख्दै प्रदर्शन गरेका छन्। विमानस्थल बनाउने कुरा मात्रै भएको तर काम सुस्त भएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्दै काम सुरु भएको लामो समय भए पनि बाराको निजगढमा विमानस्थलको कामको गति निकै सुस्त रहेको छ। विमानस्थलका लागि 4 किल्ला घेर्ने खोलामा तटबन्धको कार्य गर्ने काम भएको भए पनि विमानस्थल निर्माणको मुख्य काम सुरु हुन नसकेको भन्दै स्थानीयले बारामा प्रदर्शन गरेका छन्। विमानस्थल बनाउने कार्यको विभिन्न ठाउँबाट विरोध भइरहेको भन्दै स्थानीय जनप्रतिनिधिहरूले विमानस्थल राष्ट्रिय गौरवको आयोजना भएकोले विरोध गर्नुभन्दा समयमै बनाउने गरी माग गर्न आग्रह गरेका छन्। विमानस्थल बनाउँछ जुल्की सबैभन्दा उपयुक्त ठाउँ र सानातिना एनजिओ आइएनजिओले विदेशी चलखेलमा जुन किसिमका कार्यक्रम अध्ययनै नगरिकन कुन ठाउँ के कसरी त्यो ठाउँमा किन हचुवाको भरमा कार्यक्रम गर्ने र के गरिदिने विरोध गरिदिने। विरोध गर्दा तथ्यमा आधारित त्यहाँको भूगोल के छ त्यसमा आधारित भयो भने त्यो उपयुक्त हो। तर त्यो कार्यक्रममा हेर्दा बुझ्दा कुनै पनि किसिमले निजगढ विमानस्थललाई रोक्दैन भने म एकदमै विश्वस्त छु। युवाहरूले आन्दोलन गर्नुको कारण चाहिँ अस्ति 8 गते काठमाडौँमा जुन एउटा वातावरणविदहरूले यो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बन्नु हुँदैन, निजगढ बचाऊ भनेर एउटा नारा जुलुस निस्किएको थियो। त्यसको विरुद्धमा निजगढ वासीहरू त्यसको विरुद्धमा चाहिँ यो कार्यक्रम भइरहेको छ। त्यसलाई लिएर निजगढवासी लगायत यहाँ मध्य तराई जोड्ने तराईवासी सबै त्यस विषयमा एउटा आतंकित बनेका छन्। यो कहाँबाट निस्क्यो के भयो भन्ने कुरामा। विमानस्थल निर्माणका लागि चाहिने कुल 11,875 बिघा क्षेत्रफल मध्ये पहिलो चरणका लागि 1900 हेक्टर वन क्षेत्रमा नम्बरिङ ट्यागिङ कार्य सुरु गरे पनि अहिले रोकिएको छ। दुईवटा प्लटमा गरी 57,350 मा नम्बरिङ ट्यागिङ कार्य मात्र भएको छ। टागिया बस्ती स्थानान्तरण गर्ने कुरा अझै टुङ्गो लागेको छैन। अन्य काम जारी रहेको भए पनि मुख्य समस्याको रूपमा रहेको टागिया बस्तीको स्थानान्तरणको बारेमा अहिलेसम्म निर्णय हुन सकेको छैन। व्यवस्थापनको लागि इन्टरनल होमवर्क धेरै भइसकेको छ। अब डिसिजन लेभलमा छ, डिसिजन भइसकेको छैन, तर होमवर्क भइसकेर हामीले के गर्न सकिन्छ हैन अप्सनहरू पनि त्यहाँ स्टडी भएर माथिल्लो निकायमा पुगिसकेको छ। र निर्णय भइसकेपछि मात्रै हामीले भन्न मिल्छ। निजगढमा विमानस्थल निर्माण गर्दा वातावरणमा समस्या हुने भन्दै सर्वोच्च अदालतमा परेको रिटको पनि अहिलेसम्म सुनुवाई हुन सकेको छैन। विमानस्थल निर्माण हुने कुराले खुसी भएका स्थानीय कामको गतिले निराश भएका छन्। विमानस्थल निर्माणका लागि प्रारम्भिक काम भइसकेकोले छिटो निर्माण सम्पन्न हुने गरी काम थाल्नुपर्ने स्थानीयको माग छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। नेपालमा आज थप 85 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,76,750 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 3027 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 93 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,72,435 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा हाल 1288 जना आइसोलेसन र 59 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 22,59,045 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ।
होलीमा विशेष सावधानी अपनाउन सर्वसाधारणलाई अनुरोध गरिएको छ। कोभिड-19 को जोखिमलाई दृष्टिगत गर्दै नेपाल प्रहरीले होली पर्व मनाउँदा विशेष सावधानी अपनाउन सबैमा अनुरोध गरेको हो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 सङ्क्रमण फैलन सक्ने भएकाले नेपाल सरकारले जारी गरेको निर्देशन र स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गर्न पनि प्रहरीले विशेष अनुरोध गरेको छ। प्रहरीले 77 वटै जिल्ला प्रहरी कार्यालयलाई आवश्यक निर्देशन दिँदै स्वास्थ्य मापदण्ड पालना गराउन र शान्ति सुरक्षा चुस्त बनाउन आवश्यक निर्देशन दिइसकिएको प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक बसन्त बहादुर कुँवरले जानकारी दिनुभयो। यस वर्ष आइतबार पहाडी क्षेत्रमा र सोमबार तराईमा होली मनाइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भारत, बेलायत, फ्रान्स लगायत युरोपेली मुलुकमा कोभिड-19 को सङ्क्रमणको दरमा वृद्धि भएको र नेपालमा पनि प्रभाव पर्न सक्ने भन्दै सावधानी अपनाउन अनुरोध गरेको छ। काठमाडौँ प्रशासनले पनि सङ्क्रमणको जोखिम उच्च रहेको भन्दै होली पर्वलाई आफ्नो घरभित्रै सीमित गरी सामाजिक सांस्कृतिक मर्यादा अनुसार खेल्न भनेको छ। बाहिर हिँड्दा अनिवार्य मास्क लगाउन, भौतिक दूरी कायम गर्न, सेनिटाइजरको प्रयोग गर्न र स्वास्थ्य मापदण्डलाई पालना गर्न आग्रह गरिएको छ। यसरी सार्वजनिक स्थानमा आउँदा मास्क प्रयोग नगर्ने र स्वास्थ्य मापदण्डको पालना नगर्नेलाई संक्रामक रोग ऐन 2020 अनुसार कारबाही हुने गृह मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले होलीमा हुल तथा ठुला जमघटबाट टाढा बसौँ, कोरोना होइन माया बाँडौँ भनेर सन्देश प्रवाह गरेको छ। आज चिल्लाथ्व चतुर्दशी अर्थात् विश्व नेवार दिवस विविध कार्यक्रम गरी मनाइएको छ। काठमाडौँको बसन्तपुरमा विशेष कार्यक्रम गरी चौथो विश्व नेवार दिवस मनाइएको हो। चौथो विश्व नेवार दिवस आयोजक समितिका अनुसार कोभिड महामारीका कारण गत वर्ष हुन नसकेको विश्व सम्मेलन पनि आजै आयोजना गरिएको छ। सम्मेलनमा विश्वभर छरिएर रहेका नेवारहरूको सहभागिता रहेको थियो। नेपाल भाषा साहित्य क्षेत्रमा विशेष योगदान दिने नेवार पुर्खाहरूको तस्बिर प्रदर्शनी, नेवार खानाका स्टल, विभिन्न प्रख्यात कलाकार र सङ्घ संस्थाबाट सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको छ। सम्मेलनमा नेवार समाज र नेपाल भाषाको विकासका लागि विशेष योगदान दिने विशिष्ट व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। काठमाडौँ महाराजगञ्ज चक्रपथका स्थानीयवासीले सडक विस्तारका लागि घरजग्गा खाली नगर्ने चेतावनी दिएका छन्। सडक विस्तार गर्न कानुनी र प्राविधिक जटिलता देखाउँदै घरहरू भत्काएर र जग्गा अधिग्रहण गरेर ट्राफिक समस्या समाधान नहुने स्थानीयको जिकिर छ। निरा राणा भाटको रिपोर्ट। काठमाडौँको महाराजगञ्ज चक्रपथ क्षेत्रका स्थानीयले सरकारले चक्रपथ विस्तारका लागि कायम गरेको 31 मिटरको क्षेत्रफललाई नमान्ने प्रतिज्ञा गरेका छन्। त्यस क्षेत्रमा सडक र फुटपाथ चलाउँदा मेलम्चीको पानी वितरणमा समस्या आउन सक्ने पनि उनीहरूको तर्क छ। 5 रोपनी जग्गा सडक विस्तारका लागि आफूले पहिला नै योगदान गरिसकेको बताउँदै स्थानीयवासी कृष्ण प्रसाद सिग्द्यालले सरकारले तोकेको मुआब्जा पनि आफूले नलिएको र आफूसँगै अन्य स्थानीयवासीले पनि मुआब्जा नलिएको बताए। अनि मूल समस्या के हो भनेदेखि यहाँ यो बस्ती सरकारले विकास गर भनेर दियो, मापदण्ड बनाइदियो, त्यो मापदण्ड अनुसार सबै कुरा बन्यो। बनिसकेपछि चाहिँ नि अब हामी यो भत्काउँछौँ भनेर एउटा तदर्थ निर्णय नेपाल सरकारले गर्यो, जुन उचित होइन। दोस्रो, यसले यो जुन ट्राफिकको समस्या समाधान गर्न खोजेको हो त्यसले त्यो समाधान पनि दिँदैन। सोच्दैन, सोचिकन त्यसै चाहिँ नि 50औं वर्ष 100औं वर्षदेखि डेभलप भएको चिजहरूलाई चाहिँ भत्काउँदै जाने होइन। यो चाहिँ नि समस्याको समाधान होइन भन्ने हाम्रो भनाइ हो मुख्यतः। आफूले कानुनी प्रक्रिया पूरा गरी संरचना निर्माण गरेको बताउँदै अर्का स्थानीय समित भट्टराईले सरकारको मन परी नसहने बताए। उनले नक्सा पास गरेर बनाएका संरचना नहटाउने चेतावनी दिए। अब यो चाहिँ हामीले पहिलेदेखि नै गभर्मेन्टले सेन्टरबाट 15 मिटर छाडेर बनाउनु पाउने हुनाले हामीले नियमअनुसार सबैसँग एप्रुभल लिएर नक्सा पास गरेर बनाएको हो। अब रिङ रोड बनाउँदाखेरि नै यो बिल्टअप एरिया पहिलेदेखि बनाऊ सहर बिगार्नु हुँदैन भन्ने त्यो बेला आवश्यक भएको कुरा आजको दिनमा आवश्यक नहुने भन्ने त कुरै भएन। होइन, यो भइरहेको एक्जिस्टिङ 30 मिटर नै काफी छ। यसलाई नै राम्रो अरू हिसाबले म्यानेज गरेर यो घरलाई चाहिँ नभत्काएर सरकारको
पैसा पनि खर्च नगर्ने, यसलाई मुआवजा दिएर सरकारको पैसा पनि खर्च नगर्ने र स्थानीयहरूलाई नि उठीवास नगराउने भन्ने हाम्रो माग हो। स्थानीयको माग अनुसार सर्वोच्चमा उजुरी परेको र सर्वोच्चले स्टे अर्डर जारी गरेको विषयमा सरकार गम्भीर हुनुपर्ने कानुन व्यवसायी प्रभु कोइराला बताउँछन्। नागरिकको बसोबासको समेत राज्यले ग्यारेन्टी गर्नुपर्छ भन्ने सम्मका धेरै नजिरो प्रतिपादन छ र जिसमा के त भन्दा उचित क्षतिपूर्ति नगरेर वैकल्पिक व्यवस्था नगरिकन बाटो विस्तार नगर्नु भन्ने 3 जना श्रीमानको अथवा विशेष इजलासबाट चाहिँ फैसला भयो र त्यसको विरुद्ध नेपाल सरकार यो चाहिँ उल्टाउनुपर्छ भनेर नेपाल सरकार गयो। जाँदाखेरि के त सम्मानित 5 जना श्रीमानको बेन्चबाट 2075 चैत्र 7 गते पुनरावलोकनको अनुमति पनि प्रदान गरेर अर्थात् त्यो 3 जना श्रीमानहरू जुन पूर्ण इजलासले फैसला गरेको छ त्यो नै सर्वश्रेष्ठको मुद्दामा के त अन्तिम एउटा ज्युरिस्प्रुडेन्स अथवा चाहिँ सिद्धान्त कायम भएर रहेको छ। त्यसलाई हामीले के त भन्दा कानुनमा के मानिन्छ, कानुन शास्त्रमा अथवा हामी सबैले मान्नुपर्ने के छ भन्दा सम्मानित सर्वोच्च अदालतले दिएको आदेश फैसला सबैले अनिवार्य रूपमा चाहिँ मान्नुपर्छ भनेर धारा 126 संविधान व्यवस्था गरेको छ। केवल चक्रवात विस्तार हुँदैछ यत्रो सम्मानित सर्वोच्च अदालतले स्टेट दिएर राखिरहेको छ। अब पत्रकार साथीहरू के लेख्छ कुनै पत्रिकामा अनलाइनमा अहिले त धेरै छ एक्सेस हामीसँग, तर के त भन्दा सही तथ्य नै थाहा नभइकन मिडियामा आइदिँदा एउटा चाहिँ चिन्ताको बाटो हुने र सही तथ्य समाचार चाहिँ पब्लिक जनता समक्ष नपुग्ने देखेको कारणले उहाँहरूले गर्नुभएको, त्यसमा सहयोगी रूपमा म आएको छु। ल धन्यवाद। स्थानीयले आफू पीडित भएको गुनासो गर्दै गरेको पत्रकार सम्मेलनमा सरकारलाई धेरै प्रश्न गरेका छन्। यता काठमाडौँ चक्रपथ सुधार आयोजनाले भने निर्माणाधीन चक्रपथको विस्तारसँग सम्बन्धित फाइल विभागमा पठाएको जनाएको छ। त्यस हुनाले हामीले चाहिँ अब विभागको निर्णयको लागि हामीले विभागमा चाहिँ हामीले फाइल पेश गरेका छौँ। त्यसमा सम्बन्धमा मुआवजाको लागि के गर्ने कसो गर्ने भन्ने किसिममा चाहिँ विभागमा हामीले फाइल अगाडि बढाएका छौँ। त्यसको निर्णय अब प्राप्त हुन चाहिँ बाँकी छ। यसमा खास 19 वटा घरको चाहिँ समस्या देखिन्छ। त्यहाँ चाहिँ अहिलेसम्म मैले विभिन्न निकायमा पनि सबै निकायमा सोधपुछ गरेको छु, सबै ठाउँ चिठी पत्र पठाएको छु, तर अहिलेसम्म चाहिँ मैले त्यो सम्बन्धमा चाहिँ केही जानकारी चाहिँ प्राप्त भएको अवस्था चाहिँ छैन। त्यही राजपत्र र हाम्रो जुन गोर्खापत्र पब्लिस भएको नोटिस अनुसार चाहिँ हामी अघि बढाएका छौँ। पूर्वाधार विकासमा स्थानीय बाधक बन्न हुँदैन, त्यसका लागि सरकारले स्थानीयका जायज माग पूरा गर्नुपर्छ। आपसी समन्वयमा समस्या समाधान गरी विकास निर्माणका काम अघि बढाउन सरकारी निकायले उचित पहल कदमी सञ्चालन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा निरा राणा भाट, काठमाडौँ। प्राकृतिक उपचार स्थलको रूपमा परिचित म्याग्दीको बेनी नगरपालिका 4 तातो पानीको पर्यटन व्यवसाय पुरानै लयमा फर्किएको छ। कोरोना भाइरसको जोखिम र रोकथामका लागि गरिएको बन्दाबन्दीका कारण सुनसान बनेको तातो पानी अहिले स्नान गर्नेहरूको घुइँचो लागेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। 2076 चैत पहिलो हप्तादेखि बन्द भएको तातो पानी 2077 माघ 1 गतेदेखि खुला गरिएको थियो। 10 महिना बन्द भएको तातो पानी कुण्ड अहिले पुरानै अवस्थामा फर्किएको छ। फागुन महिनाको 22 गते बिहानसम्म 2650 जनाले स्नान गरेका छन्। हाल दैनिक 1500 जनाले कुण्डमा स्नान गरिरहेका छन्। चाप बढेकाले 3वटा समूह बनाएर स्नान गर्ने व्यवस्था मिलाइएको छ। म्याग्दी, बागलुङ, पर्वत, कास्की, काठमाडौँ लगायत देशका सबै जसो जिल्लाबाट स्नान गर्न आएका छन्। अहिले यो जुन हामीले 10 महिनासम्म बन्द गरिरहेका थियौँ, अहिले माघ 1 गतेबाट खुलेपछि जुन नुहाउन आउने सङ्ख्या हामीले यति धेरै एकैचोटि यो कोरोनाको कारणले यति धेरै यस्तो भिड हुन्छ भने हामीले सोचेका पनि थियौँ। तर यो फागुन महिनामा मात्र आजसम्मको हिसाबले हामीले हेर्दाखेरि 2650 जना यहाँ उपचारको लागि आइसक्नु भएको छ। यसले गर्दाखेरि हामीले यो यहाँ म्यानेजमेन्ट गर्न व्यवस्थापन गर्नु पनि हामीलाई धौधौ परिरहेको छ। हामीले यो गत वर्षभन्दा यसपालि यो नुहाउन आउने बिरामीहरूको सङ्ख्या एकदम बढ्दो छ। समितिले ज्वरो रुगाखोकी लागेको हुन नपर्ने र मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने मापदण्ड बनाएको छ। म्याग्दी नदीको किनारमा जमिनभित्रबाट बिरेनुनको गन्धमा निस्कने 50 डिग्री सेल्सियस तातो पानी सङ्कलन गरिएको तलाउमा एक पटकमा 350 देखि 400 जनाले स्नान गर्न सक्ने क्षमता छ। पाहुनाको चापसँगै तातो पानी बजारका होटल र घरबास पाहुनाले भरिभराउ भएका छन्। 200 घरधुरी भएको तातो पानीमा 10 वटा होटल छन्। सबैजसो घरमा घरबास सुविधा छ। होटलसँगै व्यापार व्यवसाय पुरानै लयमा फर्किएको स्थानीयवासीले बताएका छन्।
कोभिड-19ले गर्दाखेरि चाहिँ स्थानीय यो होटल व्यवसाय र तातोपानी कुण्ड लगायत सँगसँगै चाहिँ स्कुल चाहिँ अलिकति धरापमा परेको थियो, अप्ठ्यारो अवस्थामा थियो। अहिले चाहिँ यो माघको 1 गते 2077 साल माघको 1 गतेबाट हामीले तातोपानी कुण्ड खोलिसकेपछि अहिलेसम्म यो फागुनको आज चाहिँ 21 गते पहिलेको अवस्थामा फर्केको अवस्था छ। तातोपानीमा स्नान गरेमा ग्यास्ट्रिक, बाथरोग, ढाड दुख्ने, छाला सुन्निएको, बजारिएको, मर्किएको, पेट दुख्ने, खाना रुचि नहुने लगायतका स्वास्थ्य समस्या निको हुने बिरामीहरूको भनाइ छ। ग्यास्ट्रिक, बाथरोग, युरिक एसिड, ढाड दुख्ने, छाला सम्बन्धी विविध रोग, सुन्निएको, बज्रिएर चोट लागेको, मर्किएको, पेट सुन्निने, गलगाड र एसाइटिस जस्ता स्वास्थ्य समस्या निको हुने गरेको बिरामीहरूले बताउँछन्। खास पेटको समस्या, अब कोही घुँडा दुख्ने समस्याहरू लगायत सम्पूर्ण रोगको निको हुने हुँदा यहाँ टाढा टाढाबाट पेटका रोगीहरू, खुट्टाका रोगीहरू, कोही भाँचिने, कसैका खुट्टा आदिहरू मर्किने सम्पूर्ण यहाँ हुनुभएको छ र सबैलाई निको पनि भएको छ। जस्तै प्यारालाइज त्यस्ता रोगीहरू हामीले 2-4 दिन पहिला देख्दाखेरि हिँड्न नसक्ने र यहाँ डुब्दैखेरि एकदम निको भएर लौरो टेकेर आफै हिँड्ने हामीले स्वयं आज 5 दिन भयो यहाँ देखिएको छ। सन्चो लाग्छ कि भनेर आएको पुरा दुखेर पत्रकार पहिला नै आउनुहुन्थ्यो? है म फर्स्टमा आएको। ए कस्तो भइरहेछ? कति दिन भयो डुबेको? आज 7 दिन भयो। खै अलिकता भयो जस्तो भएको छ। मुटु खाने समस्या, हातगोडा खाने समस्या, म आउँदाखेरि यहाँ सिरिप एउटा हिर्राको बुट्टा थियो। अहिले म आएको 13 वर्ष भयो। वर्षै नै आउनुहुन्छ? वर्षै नै आउँछु। अनि अहिले जबैलाई के छ, निको हुन्छ यहाँ डुबेपछि? तब भने 5 वर्ष ओछ्यान नउठाएको मान्छे यहीँ आएर मैले ओछ्यान उठाएर अहिले यति अन्न खानु पाएँ। यस स्थानमा बिरेनुन र गन्धन सल्फर तत्त्व सहितको 45 देखि 57 डिग्री सेल्सियस तातो पानी निस्कने पानी सङ्कलन गरिएको पोखरीमा स्नान गर्न फरक फरक समय तालिका बनाइएको छ। 350 रुपियाँ शुल्क तिरेर 10 दिनसम्म स्नान गर्न पाइन्छ। गत आर्थिक वर्षमा बिरामीको प्रवेश शुल्क र चन्दा सहयोग गरेर समितिलाई कुल 1,21,00,000 रुपियाँ आमदानी भएको थियो। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। ओली सरकारलाई दिएको समर्थन केही दिनमै फिर्ता लिने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। समर्थनका पक्षमा आएको दबाव टेक्न नसकेको दावी। कांग्रेस नेता नवीन्द्र जोशीको निधन, मुलुकले इमानदार राजनीतिज्ञ गुमाएको नेताहरूको भनाई। जोशीको निधनको शोकमा कांग्रेसले 3 दिन पार्टीको झण्डा झुकाउने। संसदलाई प्रभावकारी बनाउन उच्चतम प्रयास गर्ने सभामुख सापकोटाको प्रतिबद्धता, चुनौती सामना गरेरै जीवन्त र जनमुखी बनाउने दावी। योजना बिनै पूर्वाधार बन्दा समस्या, सडक बनाउन पुर्याइएन मापदण्ड, स्थानीय तहले सडकलाई प्राथमिकतामा राख्दा निर्मित अन्य पूर्वाधार जीर्ण बन्दै। र होली खेल्दा विशेष सावधानी अपनाउन सुझाव, स्वास्थ्य मापदण्ड पालना गराउँदै शान्ति सुरक्षा कायम गराउन प्रहरीलाई निर्देशन। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।